हेलो साथीहरू, आज हामीले एल हस्पिटल रुल युज गरेर केही डेरिभेटिभ सोलुसनहरू गर्न जाँदैछौँ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानलको सब्सक्राइब गर्नुहोला, किनकि मैले तपाईँहरूको लागि यस्तै एजुकेसनल भिडियो सामग्रीहरू अपलोड गरिरहनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। भनेपछि कुनै पनि फङ्सनको डेरिभेटिभ गर्नु पर्यो भने यसको चाहिँ न्युमिरेटरमै डेरिभेटिभ हुन्छ साथी। त्यसपछि डिनोमिनेटरकै डेरिभेटिभ हुन्छ। जस्तै माथि न्युमिरेटर भएपछि त्यसको एफ ड्यास एक्स माथि नै डेरिभेटिभ हुन्छ, अनि डिनोमिनेटर भएपछि त्यसमै तल नै डेरिभेटिभ हुन्छ। यसमा चाहिँ अर्को कुरो के भनेपछि एल हस्पिटल रुलमा चाहिँ नो इनडिटर्मिनेट फर्म भन्नुको मतलब 0/0 फर्म पनि हुनु भएन, अनि इन्फिनिटी फर्म नै हुनु भएन साथीहरू। अनि इन्फिनिटी फर्म नै हुनु भएन है। यो एल हस्पिटल रुलले के भन्छ भनेपछि कुनै पनि फङ्सनको डेरिभेटिभ गर्दाखेरि 0/0 फर्म अथवा इन्फिनिटी फर्म अथवा इन्फिनिटी फर्म चाहिँ आउनु भएन। एल हस्पिटल रुलले यो भन्छ साथी। हाम्रो क्वेसन चाहिँ अब सुरु गरौँ है त साथीहरू। हाम्रो फर्स्ट क्वेसन रहेको छ लिमिट एक्स टेन्स टु ए एक्स पावर एन माइनस ए पावर एन अपन एक्स माइनस ए छ। अब यसको चाहिँ हामीले एल हस्पिटल रुल युज गरेर सोलुसन गर्छौँ। सोलुसन लिमिट एक्स टेन्स टु ए एक्स पावर एन माइनस ए पावर एन अपन एक्स माइनस ए। यसमा चाहिँ हामीले यदि लिमिटिङ भ्यालु एक्सको भ्यालु चाहिँ ए राख्यौँ भने यसमा के हुन्छ, ए पावर एन माइनस ए पावर एन अपन ए माइनस ए भनेपछि यो के हुन्छ, 0/0 फर्म हुन्छ। सो हामीले फेरि अब के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। लिमिट एक्स टेन्स टु ए बराबर लिमिट एक्स टेन्स टु ए। अब एक्स भ्यारिएबल छ यसमा, सो यसको डेरिभेटिभ के हुन्छ, पावरको एन अगाडि आउनुभयो, अनि एक्स एन माइनस 1 पावरमा फेरि 1 डिक्रिज हुन्छ, अनि माइनस ए पावर एन भनेको ए भनेको कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ के हुन्छ, 0 हुन्छ। अपन एक्सको डेरिभेटिभ 1 हुने भयो, माइनस ए को डेरिभेटिभ फेरि के हुन्छ, 0 हुन्छ, किनकि ए भनेको कन्स्ट्यान्ट हो, यसमा कुनै भ्यारिएबल ए युज भएको छैन। सो यसलाई चाहिँ हामीले लिमिट एक्स टेन्स टु ए अनि एन एक्स छ एन माइनस 1 अपन 1 होइन। अब यसमा चाहिँ हामीले डाइरेक्ट अब यो लिमिटिङ भ्यालु ए चाहिँ प्रयोग गर्न सक्छौँ। सो यसमा के हुन्छ हेरौँ, एन एक्स लिमिटिङ भ्यालु कति हो, ए, एन ए एन माइनस 1 अपन 1। अब यसको चाहिँ टोटली एन्सर कति आउने भयो, एन ए एन माइनस 1 ए हाम्रो चाहिँ यसको लिमिट यसको सोलुसन प्रुभ भयो साथी। यो चाहिँ एन्सर प्रुभ भयो। साथीहरू हाम्रो क्वेसन नम्बर 2 मा आएको छ लिमिट एक्स टेन्स टु 0 एक्स माइनस साइन एक्स अपन एक्स क्युब। अब फेरि हामीले यसको सोलुसन गर्छौँ। यसमा पनि सिमिलरली एल हस्पिटल रुल युज गरेर यसको सोलुसन गर्छौँ। यसमा हेरौँ, हियर लिमिट एक्स टेन्स टु 0 एक्स माइनस साइन एक्स अपन एक्स क्युब। यसमा चाहिँ एक्सको लिमिटिङ भ्यालु 0 छ। सो यदि हामीले एक्सको ठाउँमा 0 अनि साइन 0 राख्यौँ भनेपछि यसमा पनि के फर्म आउँछ, 0 अपन 0 फर्म आउँछ होइन, 0/0 फर्म आउँछ। सो यसमा हामीले अब फेरि के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। बराबर लिमिट एक्स टेन्स टु 0 एक्सको डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ होइन साथी हो, माइनस साइन एक्सको डेरिभेटिभ फेरि के हुन्छ, कस एक्स हुन्छ अपन एक्स क्युबको डेरिभेटिभ के हुने हो, 3 पावरको 3 अगाडि आउँछ, अनि एक्स स्क्वायर। केही कन्फ्युजन छैन होइन साथी, एकदम सजिलो छ। अब यसमा चेक गरौँ, एक्सको भ्यालु यदि 0 राख्यो भने 1 माइनस कस 0 को भ्यालु 1 हुन्छ, 1 माइनस 1 भनेको 0, अनि 3 टाइम्स 0 भनेको 0। सो 0/0 फर्म। यसमा पनि 0/0 फर्म आयो साथी हो। अब फेरि अर्को कुरा हामीले फेरि डेरिभेटिभ गर्नुपर्छ। लिमिट एक्स टेन्स टु 0 1 भनेको कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ 0 हुन्छ, अनि माइनस कस एक्स माइनस कस एक्सको डेरिभेटिभ के हुन्छ, कस एक्सको डेरिभेटिभ साइन एक्स हुन्छ। सो कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ, माइनस माइनस प्लस हुने भयो, र यसमा साइन एक्स हुन्छ होइन, अपन
3x²। अब यसको डेरिभेटिभ के हुन्छ 3 2 जा 6x 6x यसको डेरिभेटिभ हुन्छ। अनि फेरि यसमा पनि चेक गरौँ x टेन्ड्स टु 0 यदि हामीले लिमिटिङ भ्यालु 0 राख्यौँ भने साइन 0 भनेको 0 नै हुने हो। अनि x टाइम्स x को ठाउँमा हामीले 0 राख्दाखेरि 0/0 फर्म नै हुन्छ। यसमा नि 0/0 फर्म नै हुन्छ। फेरि अर्को एउटा डेरिभेटिभ गर्नु साथीहरु लिमिट x टेन्ड्स टु 0 sin x को डेरिभेटिभ फेरि के हुन्छ cos x हुन्छ। cos x अपन 6x को डेरिभेटिभ के हुने हो 6 मात्र हुन्छ किनकि x को डेरिभेटिभ 1 हुन्छ। अब हामीले चाहिँ फेरि चेक गरौँ cos x को भ्यालु कति हुन्छ cos 0 को भ्यालु 1 हुन्छ। सो हाम्रो लिमिटिङ भ्यालु चाहिँ फाउन्ड भइसकेको छ। हामीले चाहिँ यो लिमिटिङ भ्यालु युज गर्छौं cos 0 अपन 6 बराबर cos 0 भनेको 1 सो 1/6 1/6 चाहिँ हामीले यसको सोलुसन निकालिसकेका छौं साथीहरु 1/6 यसको सोलुसन हुने भयो। साथीहरु फेरि हाम्रो आज अहिले थर्ड क्वेशन रहेको छ लिमिट x टेन्ड्स टु 0 1 माइनस cos x अपन x प्लस x स्क्वायर रहेको छ हाम्रो थर्ड क्वेशन। यसको पनि हामीले सोलुसन गरौँ। सोलुसन लिमिट x टेन्ड्स टु 0 1 माइनस cos x अपन x प्लस x स्क्वायर। यसमा चाहिँ हामीले चेक गरौँ यदि cos x भनेको 0 हुन्छ cos x 0 भनेको 1 हो 1 माइनस 1 0 अनि अपन 0 भनेपछि 0/0 फर्म। अब फेरि एल हस्पिटलले के भन्छ यदि 0/0 फर्म आयो भने फेरि अर्को डेरिभेटिभ गरौँ भन्छ। हामीले फेरि अर्को डेरिभेटिभ गर्नु पर्यो लिमिट x टेन्ड्स टु 0 1 भनेको 0 भइहाल्छ कन्स्ट्यान्ट हो साथीहरु। अब त्यसपछि cos x को डेरिभेटिभ के हुन्छ cos x माइनस sin x हुन्छ। सो माइनस माइनस प्लस हुने हो हामीले सिम्पली sin x लेख्छौं अपन x को डेरिभेटिभ 1 प्लस x स्क्वायर को डेरिभेटिभ के हुन्छ 2x हुन्छ। अब यसमा फेरि चेक गरौँ हामीले यसमा पनि 0/0 सरी 0/0 फर्म चाहिँ हुन्न। यसमा चाहिँ के हुन्छ 0/0 नट 0/0 फर्म नट 0/0 फर्म हुन्छ किनकि sin x भनेको 0 हुन्छ अपन 1 प्लस 2x भनेको 1 प्लस 2 इन्टु 0 0 हुन्छ 0/1 फर्म 0/1 हुन्छ बराबर हाम्रो लिमिटिङ भ्यालु राखौँ sin 0 अपन 1 प्लस 2 टाइम्स 0 हुन्छ बराबर sin 0 भनेको 0 हुन्छ अपन 1 सो 0 अपन 1 भनेको कति हुन्छ 0। हाम्रो एन्सर कति आएको छ साथीहरु 0 एन्सर आएको छ हाम्रो 0 एन्सर आएको छ। यसमा 0 आएको छ एकदम सजिलो साथीहरु।